शक्ति सक्दैन दुई त्रिले आज तपाईको जिन्दगी आँखा देखेन तर आज संसारमा भएको दृष्टिबिनहरूलाई तपाईँको देख्न सक्ने ब्रेल लिपिको त्यस हुनाले हजुरहरू तपाईँ हामी मैले लामो समयभन्दा पनि यहाँ अग्रजहरू हुनुहुन्छ यहाँ सर हुनुहुन्छ राष्ट्रिय पुनर्स्थापनाको एउटा राम्रो पक्ष भनेको म आफू पनि यही क्षेत्रमा केही समय तपाईँको नजिक भएको हिसाबले गर्दा राष्ट्रिय रूपमा जुन खालको कार्यक्रमहरू गर्नुहुन्छ र नागरिकसँग पनि समन्वय गरेर जुन खालको कार्यक्रम गरिदिनु भयो त्यसको लागि संस्थागत रूपमा पनि सहयोग र अब हामीले नगर सभा सकिसकेका छौँ यहाँको संस्थाले पनि तपाईँको यी कार्यक्रमहरूमा वडा सिडिओहरू पनि हुनुहुन्छ अन्य वडाहरूमा पनि यो कार्यक्रमलाई कसरी लान सकिन्छ नगर प्रमुखजी उपप्रमुखजी प्रमुखजी अर्पितजीहरू सब पनि हजुरहरूको सहकारी हुन्छ गर्नुहुन्छ भन्दै मैले फेरि एकचोटि आग्रह गरेँ तपाईँ हामीले अहिले आज अपाङ्ग भएको मान्छे भोलि सपाङ्ग हुन्छ कि हुन भन्न सकिनँ तर आज सपाङ्ग भएको मान्छे भोलि अपाङ्ग हुन सक्ने धेरै सम्भावना छ त्यसो भएको हुनाले कसैले कसैलाई दोष भन्दा पनि समयमा होस् पुर्याउँदै यो कार्यक्रमलाई अगाडि बढाउन जुन खाले सहयोग गरिदिनुभयो त्यो अवसर प्रदान गरिदिनुभयो नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै मैले फेरि एकचोटि भने मान्छेले जे देखाउँछ त्यही लैजान्छ बाँकी केही लान्न जिन्दगीमा केही गर्ने भने अरूको लागि भलो कामहरू गरिदिनु होला उतार चढाव र जिन्दगीमा के छैन भन्दा नि जे छैन त्यसले अरू बाटोहरू खोलेको छ भन्दै म समय उपलब्ध गराइदिनु भन्दा यहाँहरूप्रति आभार व्यक्त गर्छु कार्यक्रममा आमन्त्रण गरेर हामी भनिराख्ने मौका दिनु
फेरि घर बैठिनु भएको छ तपाईँहरू, तपाईँलाई सर्वप्रथम त उहाँको प्रभावले धन्यवाद दिन चाहन्छु। र जुन यो कार्यक्रम आज मेरो वडामा नारजुन तिमा लेख्नु भएको छ, उहाँ मेरो सर राम प्रसाद ढुङ्गाना सर, मेरो सर मलाई चाहिँ स्कुलमा पढाउनु भएको सर, उहाँसँग आज बसेर गरेर पाउँदाखेरि म एकदम खुसी लागेको छ। किन भन्दा हुँदाखेरि भन्नुहोला भने उहाँ फरक क्षमता भए तापनि आज उहाँ फरक क्षमता भन्दा बाहिर बसेर म चाहिँ फरक क्षमताको व्यक्ति होइन भन्ने एउटा भावना जगाएर उहाँको सामुन्ने यो सामना ल्याइदिनु भएको छ। उहाँले गर्दाखेरि आज मैले चाहिँ यो ठाउँमा तपाईँहरूसँग चाहिँ यसरी बोल्ने मौका पनि मलाई आज उहाँले गरिनु भएको छ। उहाँलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। गएको वर्ष पनि फरक क्षमता हुनुभएका तपाईँहरू हाम्रो नागरजुन वडा नम्बर 3 भएकाहरूलाई हामीले सम्मान कार्यक्रम राखेका थियौँ। हामीले वडाबाट त्यो बेला फरक क्षमता भएर एउटा कार्यक्रम गरेका थियौँ। आज हामी व्यक्तिहरूलाई हामीले चाहिँ सम्मान कार्यक्रम यसै वडाबाट गरेका थियौँ। हामीले चाहिँ हाम्रै वडामा मात्र सीमित भएको हाम्रो चाहिँ रमेशजी यहाँ हुनुहुन्छ, उहाँले सम्मान लिएर जानु भएको थियो होइन। यसरी सम्मान कार्यक्रम आज पनि पुनः एकचोटि बागमती प्रदेश हाम्रो मान्यजीको पहलमा अहिले हाम्रो चाहिँ नारायणजुन नगरपालिकामा आएको छ। त्यसलाई सहकार्य गर्न हाम्रो चाहिँ नगरपालिकाले म्याडम हाम्रो हुनुहुन्छ, त्यसै गरी सुन सर, गोल सर, उहाँले पनि धेरै योगदानहरू गरेर आज तपाईँहरूको सामान्य यो सामानहरू वितरण गर्न लागिरहेका छौँ। तपाईँहरूले मैले धेरै कुरा त भन्दिनँ, यो सामानहरू अघि हाम्रो सरले भन्नुभएको जस्तै सही सदुपयोग गरिदिनुहोस्। तपाईँहरूले यसलाई अब हामीले चाहिँ फ्री आएको सामान हामी फेरि पाएर त्यो गर्छौँ त तपाईँहरूलाई खान्छौँ, बिगार्छौँ, नासिन्छौँ, त्यो नगरिदिनु होला। यदि तपाईँहरूलाई आवश्यक भएको सामानहरू तपाईँले छाने लानु होला, अनावश्यक सामान नलानु होला। तपाईँलाई अब अपाङ्ग भएको छ के अरे आँखा देखिया छ जति दिन हुनुहुन्छ भने तपाईँहरूलाई व्हील चेयर काम लाग्दैन, तपाईँको त्यसको लागि सेतो छडी चाहिन्छ, योगामा त साम लानु पर्ने भावले तपाईँको चाहिँ खुट्टा फेरि अलिअलि खुट्टा चल्दैन, तपाईँलाई पैसा कि चाहिन्छ व्हील चेयर होइन, दुइटै खुट्टा नचल्ने हिँड्न सक्दैन, तपाईँलाई व्हील चेयर चाहियो, तपाईँलाई दिसा पिसाब गर्दाखेरि गाह्रो छ, तपाईँलाई चाहिँ कम्बर चेयर चाहियो, यस्तो तपाईँको छ भने तपाईँ जुन चाहिँ चिज आवश्यक हो त्यो दिदिनु होला भन्दै मेरो चाहिँ सानो शब्द भनाइ यहाँ पनि आउँछु। धन्यवाद। यहाँले जुन हलमा उपस्थित भइरहनु भएको छ, यहाँले सामग्री लिनको लागि उपस्थित भइरहनु भएको छ, तर अघि राम सरले बोलिरहँदा भन्नुभयो अपाङ्गता भएका व्यक्तिहरूको लागि कुन कुन ठाउँमा कुन कुन सुविधा उपलब्ध छ त भन्ने कुरामा पनि हामी जानकारी हुनुपर्छ जस्तो लाग्छ। त्यसो भएपछि हाम्रा अहिले बुवा आमा हुनुहुन्छ, बुवा आमाहरूलाई त खासै फरक परेन, साना भाइ बहिनीहरूदेखि लिएर विभिन्न रोग सेवादेखि लड्ने विभिन्न खालका भाइ बहिनीहरूको लागि चाहिँ यो अपाङ्गता परिचय पत्रले ठुलो भूमिका खेलेको अवस्था छ। अघि नै भन्नुभयो 4% चाहिँ हाम्रो विभिन्न ठाउँहरूमा चाहिँ कोटाको रूपमा छुट्याइएको हुन्छ, त्यसले पनि हाम्रो भूमिका भाइ बहिनीहरूलाई भविष्यमा चाहिँ ठुला कामहरूमा सहयोग गर्छ। त्यस कारणले मैले हाम्रा यहाँ अभिभावक पनि हुनुहुन्छ होला, कतिपय अपाङ्गता भएका व्यक्ति आफै उपस्थित हुनुहुन्छ होला, उहाँहरूलाई यो कुरामा चाहिँ जानकारी गराउनु पनि हाम्रो दायित्व हो। नागार्जुन नगरपालिकाले पोहोरको वर्ष परारको वर्ष गरेर 10 वडामा विभिन्न कार्यक्रमहरू गरिरहेको छ, कतिपय कार्यक्रम त रामप्रसाद सर आफैले गर्नुभएको छ भने कतिपय चाहिँ हाम्रो नगरपालिकाका विभिन्न अपाङ्गता भएका व्यक्तिहरूले खुल्नुभएका संस्थाद्वारा गरिएको छ। वडा नम्बर 4 एउटा ओम अपाङ्गता भन्ने एउटा ठुलो संस्था छ, त्यहाँ धेरैजना अटिजमका बिरामीहरू चाहिँ धेरै हुनुहुन्छ, त्यस्ता खाले व्यक्तिहरूलाई पनि हाम्रो नागार्जुन नगरपालिकाले पोहोरको वर्ष 3,00,000 बराबरको खाद्यान्न सामग्री लगायत धेरै सहयोगहरू गरेको छ। सबै वडाहरूले आफ्नो आफ्नो तरिकाले अघि हाम्रो प्रशासनको अधिकारीले भन्नुभयो नि, अहिले बजेट छुट्याउने बेलामा सबै वडामा चाहिँ यो जानकारी भयो भने आफूले सक्ने अथवा त्यहाँका बासिन्दाहरूलाई कुन खालको सुविधाको आवश्यकता पर्छ त्यो ग्रो गर्न सजिलो हुन्छ भन्नुभएको छ। तर नगरपालिकाले चाहिँ पहिल्यैदेखि नै यो कार्यक्रमहरू धेरै गर्दै आएको हो। यो चाहिँ प्रदेश सरकारबाट जुन हाम्रो लकडाउन हुनुभन्दा केही अगाडि फागुनको अन्तिममा यो सूचना आयो नगरपालिकामा, अनि यसको लागि चाहिँ कोटेसनदेखि लिएर सूचना निकाल्नु पर्ने, 15 दिन सूचना निकाल्नु पर्ने विभिन्न प्रक्रियाहरू थियो, त्यो गर्ने भन्दा भन्दै लकडाउन सुरु भयो, लकडाउनको कारणले गर्दा हामीले सूचनाहरू प्रकाशित गर्न सकेनौँ र यो कार्यक्रम ढिला हुनुभयो। तैपनि हामीले लकडाउन खोलेको केही दिनमै यो कार्यक्रमलाई सम्झौता गरेर यो कार्यक्रम चाहिँ सफल पार्नलाई सफल भएका छौँ।
आजको यस कार्यक्रम हामीले गर्दै गर्दा बागमती प्रदेश सरकारले संघीय सरकारको जुन जिम्मेवारी हस्तान्तरण गरेर दिइसकेको अवस्थामा हामी आज छौँ। यो अपाङ्गता भएका व्यक्तिहरूलाई दिने सेवा सुविधा, सामाजिक रूपमा दिने सेवा सुविधा कानुनी हिसाबले संघीय सरकारले हिजो गर्दै आएको थियो र प्रदेश सरकार निर्माण भइसकेपछि यो सामाजिक विकास कार्यक्रम अन्तर्गतको विशेष गरी यो महिला बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक रूपमा विकास र अगाडि बढाउने कामहरूको जिम्मेवारीहरू प्रदेश सरकारले दिएको छ र प्रदेश सरकारले दिइसकेपछि विशेष गरी आज हामी यो तेस्रो चरणमा तेस्रो वर्षमा हामी प्रवेश गरिरहँदाखेरि आज हामी यो तेस्रो कार्यक्रममा छौँ जस्तो लाग्छ र विगत दुई वर्ष पनि यस्ता कार्यक्रम धेरै भएको थियो र विशेष गरी यो कार्यक्रममा यो देशैभरि अभियानको रूपमा आज यस्तो कार्यक्रमलाई अगाडि बढाउने काम चाहिँ हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष हाम्रो चाहिँ रामप्रसाद भुनानाज्यूले गर्नुभएको छ र विशेष गरी म रामप्रसाद भुनाना सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। त्यो अभियानले एउटा समाजमा यो अपाङ्गता भएका व्यक्तिहरूको जुन खालको एउटा यो क्षमता विकास गर्ने काम, जुन खालको एउटा सहजता बनाउने काम उहाँले अभियानको रूपमा चलाउनु भएको छ र आज हाम्रो नागार्जुन नगरपालिका उहाँले त्यो कार्यक्रममा आएर सहयोग गर्नुभएको छ। यो बजेट भन्नुपर्दाखेरि प्रदेश सरकारको तर्फबाट नागार्जुन नगरपालिकामा सशर्त अनुदानको रूपमा आएको बजेट हो र यो बजेट जसरी आएको छ जे शर्त राखेर आएको छ त्यही शर्तमा उहाँले आज यो नागार्जुन नगरपालिकाको 3 नम्बर वडामा यो कार्यक्रम अगाडि बढाएको छ। होइन, विशेष गरी तपाईँहरू आज यहाँ उपस्थित हुनुहुन्छ यो सामान दिनको लागि, आज तपाईँहरूलाई यो सामान हामी दिँदैछौँ। श्री भन्नुभएको जस्तै यो सामान जे जे सामान यहाँ आएको छ त्यो आवश्यकता अनुसार तपाईँहरूलाई एकदम आवश्यकै पर्ने त्यो कलेजले के आवश्यकता पर्छ त्यो अनुसारको सामान यहाँ लिस्टिङ भएको छ र तपाईँले त्यो सामान लानुहुन्छ र त्यो सामान प्रयोग गर्ने क्रममा तपाईँहरूले चाहिँ अलिकति ध्यान दिएर व्यवस्थित रूपमा आफूलाई आवश्यक पर्दाखेरि सामान प्रयोग गर्नुहुन्छ र नापिनुहुन्छ र यो सामान लगिसकेपछि फेरि अरूहरू पनि तपाईँलाई आवश्यक पर्न सक्छ। र मैले जोड दिनु भनेको के हो भन्दाखेरि हामी अहिले अपाङ्गता भएका व्यक्तिहरू यहाँ उपस्थित छौँ र तपाईँले आवश्यक पर्ने सामान पनि यहाँ अहिले दिँदैछौँ भनेपछि मैले नागार्जुन नगरपालिकाले भनेको छु, प्रदेश सरकारलाई पनि म यो कुरा प्रस्ताव मानेछु भनेपछि अब हामीले अपाङ्गता भएका हामी जो छौँ, जो त्यो समस्यामा छ, जो दैनिकी काम हामी गर्न सक्दैनौँ, कमसेकम हामीले गर्न सक्ने काम के हो त? फरक फरक किसिमबाट अपाङ्गता, कोहीको हातको समस्या होला, कोहीको खुट्टाको समस्या होला, कोहीको कानको नाकको होला, विभिन्न फरक फरक हिसाबले अपाङ्गता भएका हामी छौँ यो समाजमा यहाँ उपस्थित भएको मात्रै हो। जस्तै म यहाँ रमेशको उदाहरण लिन्छु, हाम्रो रमेश भाइ यहाँ उपस्थित हुनुहुन्छ, उहाँको एउटा चाहिँ समस्या छ तर उहाँले चाहिँ त्यो समस्यामा चाहिँ एकदमै यो आयोगमूलक कार्यक्रमहरू गरेर रमेशले एउटा उदाहरण चाहिँ रमेश बन्न सफल भएको छ र हामी केही उद्यमशील गर्ने
के काम गर्ने र आफ्नो आत्मनिर्भर बन्ने काम पनि हामी गर्न सक्छौँ नि त। मैले उहाँलाई पनि भर्खरै भने अब हामी यो अपाङ्गता भएका दुवै व्यक्तिहरू हुनुहुन्छ र म मैले चाहिँ तपाईँहरूलाई मैले सोध्न खोजेको छु, मैले बुझ्न खोजेको छु त्यो कुरा तपाईँहरू के काम गर्नुहुन्छ। कमसे कम पनि हामी आफै घरमा बसेर सक्ने काम, उद्यम गरेर आर्थिक उपार्जन गर्ने काम हामी के गर्न सक्छौँ, त्यसको लागि चाहिँ यहाँ वडा अध्यक्ष मार्फत तपाईँहरूले चाहिँ हामी यो काम गर्छौँ भनेर एउटा चाहिँ प्रस्तावको रूपमा यहाँ आउँदाखेरि यहाँ जति उपस्थित हुन्छ 3 नम्बर वडाका समुदाय तपाईँहरू, तपाईँहरूले चाहिँ यो यो काम दिनलाई तपाईँ सक्नुहुन्छ भन्ने हिसाबले हामी तपाईँहरूलाई उद्यमशील बनाएर रोजगार दिन चाहन्छौँ। त्यसको लागि प्रदेश सरकारको तर्फबाट मैले गर्नुपर्ने साक्षर के हो, तपाईँले बजेट प्राप्त गर्नु के सहयोग गर्नुपर्ने हो, म त पर्छु, म तयार छु। त्यसका लागि चाहिँ यो आर्थिक अर्को आर्थिक वर्षमा यो 70-70 को बजेटमा अब प्रदेश सरकारबाट फेरि पनि सशक्त अनुदानको रूपमा चाहिँ धेरै पैसाहरू आउँदैछ। धेरै पैसा काममा चाहिँ हामी वर्षै पछि खालि यही सामग्री मात्रै दिने भन्दा पनि कमसे कम हामीले चाहिँ आयोजन गर्ने कुराहरूको माध्यमहरू पाउने कुराहरू पनि लिनु पर्यो भन्न खोजेको मैले। अब यो तपाईँहरूले भन्छ उहाँले अब ढुकको काम गर्नुहुन्छ, हाम्रो रमेशले धेरै ढुकहरू बनाएर ढुकहरू उहाँले चाहिँ बिक्री गर्नुहुन्छ, उहाँले महिनाको रमेश अब अहिले गरेछ नि ल ठिक छ है, अहिले उहाँले यहाँ पनि ल्याउनु भएको छ। त्यसैले रमेश जस्तै गरी अब यहाँ कतिजनाको कसरी तपाईँहरू के गर्नुहुन्छ, घरमै बसेर गर्ने कामहरू तपाईँले सहयोग गर्नुहोस्। म यो काम गर्छु भन्नुहोस्, त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ कमसे कम पनि महिनाको चाहिँ 10-15 हजार आमदानी हुने खालको, 20-25 हजार आमदानी हुने खालको चाहिँ एउटा उद्यमशील विकास गर्ने काममा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले सहयोग गरेर तपाईँहरूलाई चाहिँ आत्मनिर्भर गराउने एउटा परिवारमा बसेर तपाईँहरूको मजाले कोहीबाट अपहरित हुनु नपर्ने, कसैले अमर्यादित शब्द प्रयोग नहुने, तपाईँ सम्मानित हुने खालको, सम्मानित व्यवसाय गर्ने खालको तपाईँहरूले एउटा हामी गर्छौँ भनेर आत्मविश्वासका साथ आत्मविश्वास तपाईँले जगाउनु भयो, तपाईँप्रति आत्मविश्वास भयो भने तपाईँले सक्नुहुनेछ। त्यस कारणले एउटा ड्राइभर पनि भन्नुभएको थियो है, त्यो पनि
खबर गर्नुस्
हामी यस्तै खालको कार्यक्रम गर्ने सन्दर्भमा बुढानीकोटा नगरपालिकाले यति चुनौती दिएर आएछ भने हामीले नगर प्रमुख बुद्ध खल्जीलाई भनौँ मेरो साथ यो त समस्या भयो के गरौँ उहाँले सबैले बडा बोलाइदिनु भयो एकछिनको कार्यक्रममा त्यहाँको प्रहरीले खबर गरिदिनु अब एक सय नम्बर त्यहाँ नम्बर दिनुभएको छ कोही कोही बाना तारले त्यो बस चढ्ने बित्तिकै बस रोकेन अन्त छुट दिएर अहिले खबर गर्ने यो खालको सुविधाहरू राज्यबाट हुनसक्छ स्थानीय निकायको सरकारको अधिकार आएको छ यस्तो आधारमा तपाईँहरूले सेवा सुविधा उपलब्ध हुनेछ यो कुरा अब राख्दै यस्ता खालको कार्य फेरि पनि हाम्रो अगाडि हामी आएर दिनु गर्नेछौँ र हाम्रो मान्छेले भने जति अपाङ्ग तपाईँका व्यक्ति सेल्फ हेल्प ग्रुप भन्दा अगाडिमा स्वावलम्बी समूह के प्रत्येक वडामा अपाङ्ग तपाईँका व्यक्ति स्वावलम्बी समूह गठन गरौँ उहाँहरूको आवश्यक पहिचान गरौँ अनि सिकुलर व्यवसाय हुनसक्छ त्यसरी गर्छ त्यहाँ हामीले अस्ति मोबाइलको ट्रेनिङ आएको थियो अनि मैले सम्पर्क गरेँ यहाँ मैले त्यस्तो सिक्नको लागि पहिचानलाई फोन गरेँ भेटिँदै भेटिएको र बुढा निलकण्ठ नगरपालिका पाँचजना पालिका व्यक्तिलाई उनीहरूलाई सिक्नको लागि पनि मासिक हाम्रो यहाँ एकजना साथी हुनुहुन्छ है तपाईँ हुनुहुन्छ सिक्नु भएको थियो है तपाईँले